विगतका वर्षहरूमा बङ्गुर पालन केही निश्चित जात जाति तथा न्यून आय भएका परिवारले पाल्ने गरेको भए पनि हाल आएर यसले व्यावसायिक रूप लिन थालेको छ। सन् 2011-12 को कृषि तथ्याङ्क अनुसार नेपालमा करिब 4,44,000 परिवार बङ्गुर पालन व्यवसाय गर्छन् र यसमध्ये 60% को व्यवसाय साना किसानहरूबाट अत्यन्तै न्यून लगानीमा 1 वा 2 पाठापाठीबाट हुने गरेको छ। हाल नेपालमा करिब 11 लाख बङ्गुर रहेका छन् र बङ्गुरको मासुको वार्षिक उत्पादन 19,000 मेट्रिक टन रहेको छ। नेपालमा बङ्गुरको पाठापाठी तथा मासुको माग दिन प्रतिदिन बढ्दै गए पनि पर्याप्त आपूर्ति भने हुन सकेको छैन। यद्यपि बङ्गुर माउले वर्षमा 2 पटक ब्याउने, एकै बेतमा 10 देखि 12 वटासम्म पाठापाठी जन्माउने, पाठापाठीहरू छिट्टै बढ्ने र सजिलै हुर्काउन सकिने भएकाले बङ्गुर पालन व्यवसाय एकदमै सम्भावना बोकेको क्षेत्र हो। मासु उत्पादनका लागि बङ्गुर व्यवसाय उद्योगको रूपमा विकास गर्न सकिने क्षेत्र हो। बङ्गुर पालन व्यवसायमा देखिएको सबैभन्दा ठूलो समस्या भनेको इनब्रिडिङ अर्थात् हाड नाता भित्र प्रजनन हुनु र प्रजननका लागि छनौट प्रक्रिया नअपनाउनाले कम उत्पादनशील पाठापाठीहरू प्रजननका लागि प्रयोगमा ल्याउनाले हो। इनब्रिडिङ तथा छनौट प्रक्रिया नअपनाउनाले माउले कम पाठापाठी जन्माउने, जन्मेका पनि सबै नबाँच्ने, सही तरिकाले नबढ्ने जस्ता समस्या देखिएको छ, जसको कारण किसानले उचित लाभ लिन सकिरहेका छैनन्। सामर्थ्य नेपाल बजार विकास कार्यक्रमको सहयोगमा सञ्चालित बङ्गुर परियोजनाले उन्नत जातका उच्च गुणस्तरीय बङ्गुरका पाठाहरूको पहुँचको माध्यमद्वारा साना स्तरमा बङ्गुर पाल्ने कृषकहरूलाई प्रोत्साहन गर्दै साना कृषकको आम्दानी बढाउने लक्ष्य राखेको छ। पोल्ट्रीमा चाहिँ प्राइभेट सेक्टरले बढी इन्भेस्टमेन्ट गर्यो र चाहिँ रिटर्न पनि मार्केट बेस चाहिँ रिटर्न पायो र यो चाहिँ फर्स्ट आछ। त्यस्तै पिगको पनि के छ भने यो पनि पोल्ट्रीभन्दा कम छैन, यसको चाहिँ प्रोलिफिकेसी बढी छ। यो इन्डिजिनल टाइपको चाहिँ पिग हो, कमोडिटी हो र कमर्सियलाइज पनि गर्न सकिन्छ, धेरै बच्चाहरू पाउँछ र अहिलेको चाहिँ जुन डिमान्ड चाहिँ हाम्रो यो न्यू जेनेरेसनको मिटको डिमान्ड छ, त्यो मिटको डिमान्डलाई पुरा गर्न चाहिँ यसले सक्छ। यसका लागि बढी उत्पादनशील उन्नत जातका बङ्गुरको जमेको बिर्य विदेशबाट ल्याई कृत्रिम गर्भाधानको माध्यमबाट स्वदेशकै बङ्गुरका माउहरू छनौट प्रक्रिया अपनाई नस्ल सुधार गरिँदैछ। नेपालको निजी बङ्गुर फार्महरूमा गरिएको यो नै पहिलो कृत्रिम गर्भाधानको प्रयास हो। यसरी कृत्रिम गर्भाधान तथा छनौट प्रक्रिया अपनाएर बङ्गुरको मूल बिउ उत्पादन गर्ने प्रणालीको सुरुवात भएको छ। कृत्रिम गर्भाधान तालिम दिने दक्ष जनशक्ति उत्पादन गर्न बढी प्रभावकारी गराई 4 चरणमा विभाजन गरी तालिमको आयोजना गरिएको छ। यस तालिमको प्रथम चरण जमेको बिर्यको प्रशोधनका लागि चाहिने उपकरणहरूको प्रयोग व्यवस्थापन सम्बन्धी 4 दिने तालिमबाट सुरु गरिएको छ। दोस्रो चरणमा 7 दिने व्यावहारिक तथा सैद्धान्तिक रूपमा कृत्रिम गर्भाधानको तालिम दिइएको छ। यसपछि तेस्रो चरणमा दक्ष शिक्षकको रेखदेखमा 2 महिनासम्म कृत्रिम गर्भाधानको सिप विकासमा जोड दिइएको छ। यसरी कृत्रिम गर्भाधान गर्न सिप विकास भई अन्तिम चरणमा तालिम लिने व्यक्तिहरूले स्वतन्त्र रूपमा 3-4 महिनासम्म कृत्रिम गर्भाधान गर्ने गर्छन्। अन्तिम चरणमा सबै तालिम लिने व्यक्तिहरू तालिम दिने दक्ष शिक्षकको रूपमा विकसित हुने गर्छन्। हुन त यसअघि सरकारी फार्म तथा अनुसन्धान केन्द्रहरूमा सानो स्केलमा कृत्रिम गर्भाधान नभएको भने होइन, तर यसले नेपालमा बङ्गुर पालन गर्दै आएका किसानको मागको ज्यादै सानो अंश मात्र धान्न सकेको छ। त्यसैले निजी फार्महरूलाई पनि सहभागी बनाउँदै सिप्रेड सामर्थ्य बङ्गुर परियोजना अन्तर्गत जमेको बिर्यको प्रयोग गरी
बङ्गुरमा कृत्रिम गर्भाधान सम्बन्धी 4 चरणका तालिमको आयोजना गरिएको हो, जस मार्फत सरकारी तथा निजी फार्महरूका वैज्ञानिक, प्राविधिक र व्यवसायीहरू गरी 20 जनालाई तालिम दिइएको छ। पहिलो चरणमा कृत्रिम गर्भाधानद्वारा उन्नत नस्लका पाठापाठीको विकास गरी ब्रिडर कृषकहरू मार्फत साना किसानसम्म सहज रूपमा पुर्याउने लक्ष्य यस कार्यक्रमले लिएको छ। कृत्रिम गर्भाधान प्रविधिको विकासका साथसाथै बङ्गुरको माउ छनौट प्रक्रिया अपनाई उत्पादनशील बङ्गुरको मूल बिउको रूपमा पाठापाठी उत्पादन गरी वंश सुधार गर्ने। सरकारी फार्महरूको पनि पिगलेट उत्पादन गर्ने र डिस्ट्रिब्युसन चाहिँ गर्ने क्षमता एउटा चाहिँ सीमित छ। त्यसमा चाहिँ अब केही सहयोग होला भनेर हामीले विदेशबाट चाहिँ ल्याउँदैछौँ, किनभने गुणस्तरीय पाठापाठी उत्पादन गर्नको लागि गुणस्तरीय माउहरू चाहियो, गुणस्तरीय चाहिँ अब बोरहरू, भालेहरू चाहियो। त्यसको लागि अहिले पहिलो फेजमा यो फ्रोजन सिमेन्टबाट गुणस्तरीय जातको बङ्गुरहरू उत्पादन गरेर तमाम पाठापाठीहरू उत्पादन गरेर हामीले चाहिँ किसानहरू कहाँ पुर्याउँछौँ। कृत्रिम गर्भाधान गर्नुअघि सबैभन्दा पहिले पोथी बङ्गुरले भाले खोजेको अवस्थाको पहिचान गरी सही समयमा गर्भाधान गर्नु आवश्यक हुन्छ। यो बङ्गुरको माउले अब हिटमा चाहिँ लक्षण देखाएको छ र ब्याक प्रेसर दिँदाखेरि पनि यो थामिरहेको छ भनेदेखि यो स्ट्यान्डिङ हिट भन्छ यसलाई। अब यसलाई चाहिँ हामीले अब्जर्भेसनमा राखेर अब भोलि बिहान अथवा आज बेलुका यही गर्न सकिन्छ। भाले खोजेको उपयुक्त अवस्था नभई कृत्रिम गर्भाधान गर्दा गर्भ रहने सम्भावना अत्यन्त कम हुन्छ। सुतबाट बाक्लो सेप बग्ने, भग फुल्ने र भगको भित्री भाग गुलाबी रङको हुने, कराउने, आहारा नखाने आदि लक्षणहरू पोथीले भाले खोज्दाका सुरुवाती लक्षणहरू हुन्। पोथी बङ्गुरको खोर नजिकै वयस्क भाले बङ्गुर ल्याएर पनि पोथीले भाले खोजेको अवस्थाको सही पहिचान गर्न सकिन्छ। ऋतुकालको निश्चित समयमा पोथीले अर्को पशु आफूमाथि चढ्दा हलचल नगरेर उभिरहन्छ। यो समय नै कृत्रिम गर्भाधान गर्ने उपयुक्त समय हो। पोथीको ढाडमा दुवै हत्केलाले अठ्याउँदा पोथी हलचल नगरी उभिरहन्छ भने पनि ठिक समय भएको निर्क्युल गर्न सकिन्छ। कृत्रिम गर्भाधानका लागि सबैभन्दा पहिले आवश्यक सामग्रीको निर्मलीकरण अथवा स्टेरिलाइजेसन गर्नुपर्दछ। यसका लागि आवश्यक उपकरणहरू बाष्पीकरण गरिएको पानीले राम्रोसँग सफा गरी अटोक्लेभमा राखिन्छ र 121 डिग्री सेल्सियसमा आधा घण्टासम्म निर्मलीकरण गरिन्छ। 5 पाउन्ड पुगेर रिलिज गरिदिने, जिरोमा झार्ने, त्यसपछि फेरि त्यसलाई क्लोज गर्ने। धाराको पानीलाई रिभर्स ओस्मोसिस फिल्टरबाट शुद्धिकरण गरेपछि डिस्टिलेसन सेटमा राखी बाष्पीकरण गर्नुपर्दछ। अति शुद्ध पानी उत्पादन गर्न 2 पटक डिस्टिलेसन गर्ने उपकरणको प्रयोग गरिन्छ। यसरी सङ्कलन गरिएको शुद्ध पानीलाई निर्मलीकरण गरिएको बिकर वा कोनिकल फ्लास्कमा लिई वीर्य विस्तारक घोल तयार पार्नुपर्दछ। स्वाइन जेनेटिक्स इन्टरनेसनलले सिफारिस गरेको मोडेना नामक पाउडर विस्तारक घोल एक्सटेन्डर तयार गर्नका लागि प्रयोग गरिन्छ। कोनिकल फ्लास्कमा 80 ml शुद्ध पानी लिने र त्यसमा डिजिटल ब्यालेन्सले तौलेर 4 ग्राम मोडेना एक्सटेन्डर पाउडर मिसाई फ्लास्कलाई बिस्तारै हल्लाएर घोल्नु पर्दछ। पाउडरलाई पानीमा राम्ररी घोलिन दिन आधा घण्टासम्म कोठाको तापक्रम अर्थात् 20 डिग्री सेल्सियस राखी छाड्नु पर्दछ। नयाँ सिमेन्ट बोतललाई बाष्पीकरण गरिएको पानीले राम्रोसँग पखाली विस्तारक घोललाई त्यसमा हालेर 20 डिग्री सेल्सियसको तापक्रममा पुर्याउनु पर्दछ। उपयुक्त तापक्रम पुगेपछि
हट वाटर बाथमा तताएको जमेको वीर्यको एक मात्रा मिसाउनु पर्दछ र यसले एउटा माउलाई एक पटक कृत्रिम गर्भाधान गर्न पुग्छ। यो मदर रेफ्री हो र यहाँ -196 डिग्री सेल्सियसमा वीर्यलाई तरल नाइट्रोजनमा सुरक्षित राखिएको हुन्छ। विभिन्न भाले बङ्गुरको वीर्य विभिन्न स्ट्रमा राखी प्याकेजिङ गरी क्यानिस्टरमा राखी मदर रेफ्रीमा राखिन्छ। मदर रेफ्रीबाट बङ्गुरको वीर्य भएको स्ट्र झिक्दा मदर रेफ्रीको मुखभन्दा बाहिर क्यानिस्टरको मुख निकाल्नु हुँदैन र बङ्गुरको वीर्य भएको स्ट्र मदर रेफ्रीको घाँटीको सतहमा भइरहेको अवस्थामा स्ट्र निकाल्नु पर्दछ। जमेको वीर्यलाई मदर रेफ्रीबाट झिकेर हट वाटर बाथसम्म लैजाँदा हावामा 7 सेकेन्डसम्म राख्दै 50 डिग्री सेल्सियस पुगेको तातो पानीमा 45 सेकेन्डसम्म डुबाउनु पर्छ। हट वाटर बाथ भनेको जमेको वीर्यलाई पगाल्नका लागि पानी तताउने उपकरण हो। 45 सेकेन्डसम्म हेर्नका लागि स्टप वाचको प्रयोग गरिन्छ। जमेको वीर्यको घोललाई सिमेन्ट बोतलमा 20 देखि 27 डिग्री सेल्सियससम्मको तापक्रममा राख्नु पर्दछ र वीर्य घोलिएको साधारणतया 30 मिनेटभित्र र 45 मिनेटमा नबढाई कृत्रिम गर्भाधान गरिसक्नु पर्दछ। ल्याबबाट बङ्गुरको खोरसम्म घोलिएको वीर्यलाई सुरक्षित टवरले लैजान सिमेन्ट बोतललाई क्लाइमेट बक्समा राख्नु पर्दछ। घोलिएको वीर्यलाई केही समय भण्डारण गर्न तथा एक ठाउँबाट अर्को ठाउँमा लानलाई क्लाइमेट बक्सको प्रयोग गरिन्छ। विद्युत आपूर्ति भइरहेको अवस्थामा यसको भित्री तापक्रम करिब 20 डिग्री सेल्सियस हुन्छ। यो शुक्रकीट बाँच्नका लागि चाहिने उपयुक्त तापक्रम हो। क्लाइमेट बक्सलाई बङ्गुर खोरमा गर्भाधान गर्ने बेलासम्म पावर सकेटमा जोडेर राख्नु बेस हुन्छ। अब कृत्रिम गर्भाधान गर्ने बेला भएको छ। भाले खोजेको र थामिएको पोथी बङ्गुरलाई ठिक समयमा सही तरिकाले कृत्रिम गर्भाधान गर्नुपर्दछ। गर्भाधान गर्दा स्पाइरल क्याथेटरलाई बङ्गुरको योनिको माथिल्लो सतह हुँदै भित्र छिराउनु पर्दछ। क्याथेटरलाई सिधै भित्र छिराएमा पिसाब थैलीतिर जान सक्ने र पिसाबको सम्पर्कमा शुक्रकीटहरू मर्ने हुन्छन्। योनिभित्र क्याथेटर पस्न रोकिएपछि घडीको सुई घुम्ने दिशाको उल्टो तर्फ 2-3 पटक घुमाउँदै सर्भिक्स भित्र क्याथेटर पठाउनु पर्दछ र लक भएको महसुस भएपछि सिमेन्ट बोतलको बिर्कोमा भएको निडलको टुप्पालाई काटेर क्याथेटरको प्वालभित्र हाली कस्नु पर्दछ। यसपछि क्याथेटर र वीर्यको बोतललाई माथि उचालेर हत्केलाले हलुकासँग अठ्याउँदै समात्नु पर्दछ। कृत्रिम गर्भाधान गर्ने समयमा पोथीले बङ्गुर भालेलाई देख्न, सुन्न र उसको आवाज सुन्न सक्ने व्यवस्था मिलाउनु पर्दछ। यसका साथै अन्य सहयोगीले पोथी बङ्गुरको ढाडमा थिचिरहनुका साथै थुन र कोखामा हातले रगडेर मालिस गरिरहनु पर्दछ। यस कार्यबाट अक्सिटोसिन नामक हार्मोन उत्पादन भएर सिमेन्ट बोतलमा रहेको वीर्यको घोललाई गर्भाशयले भित्र तान्ने र शुक्रकीटहरूलाई निषेचन हुने स्थानसम्म पुर्याउन सहयोग गर्दछ। सिमेन्ट बोतल खाली भइसक्दा पनि क्याथेटर ननिकाली केही समय पर्खेर क्याथेटरलाई घडीको सुई घुम्ने दिशामा सुल्टोतिर घुमाउँदै बिस्तारै बाहिर निकाल्नु पर्दछ। दोस्रो बेत तथा 5औं 6औं बेतसम्मको बङ्गुरको माउहरूमा कृत्रिम गर्भाधान गर्दा बढी सफलता हासिल गर्न सकिन्छ। गर्भधारण भएको 30 दिनपछि गर्भ रहेको नरहेको परीक्षण गर्न सकिन्छ। सही ढङ्गबाट अल्ट्रासाउन्ड प्रविधिबाट गर्भ परीक्षण गर्दा यदि मेसिनले एकोरो आवाज निकाल्यो भने गर्भ रहेको र कुनै आवाज नआएमा गर्भ नरहेको भन्ने बुझ्नु पर्दछ। गर्भधारण गरेको सरदर 114 दिनपछि माउले बच्चा जन्माउँछ।
उन्नत जातका भाले बङ्गुरको ब्रिय प्रयोग गरी जन्माइएका पाठापाठीहरू उन्नत नस्लका र बढी उत्पादन क्षमता भएका हुन्छन्। उत्पादित उन्नत नस्लका पाठापाठीहरू ब्रिडर कृषकहरू मार्फत आम कृषकसम्म पुर्याउने लक्ष्य यस कार्यक्रमले लिएको छ। हाम्रो लागि ठुलो मौका हो सर एआई जस्तो कुराहरू, किन जात अनुसारको बङ्गुरहरूलाई क्रस गरेर निकाल्यो भने चाहिँ अब हाम्रो व्यवसाय दिन प्रतिदिन अझ फस्टिएर जान्छ सर। अब र यसले कृषक लेभलमा पनि आर्थिक रूपमा अनि व्यवसाय रूपमा पनि कृषकहरू धेरै सफल हुँदै जान्छ। सिकेको चाहिँ मैले अब आफै सदुपयोग गर्न सक्छु। पहिला सुरु आफ्नै मेरो फार्मबाटै अब मैले सुरुवात गर्छु भने अब मेरो आफ्नो क्षेत्रको कृषकहरूलाई पनि मैले यसबाट मैले धेरै अब कृषकहरूलाई पनि मैले अब केही सहयोग केही आदान प्रदान गर्न सक्छु। त्यो वास्तवमा यो तालिमले हामीले धेरै हौसला बढाएको छ। अब यो त के हो, तालिम एउटा सिक्नुपर्ने थलो हो। यसलाई मैले यो हामीले सबै चिज सिकाउनु भएछ। त्यसमा चाहिँ अब हामीले के गर्नु, सिकेका कुराहरूलाई दैनिक अप्लाई गर्नु पर्यो। आफ्नो फार्ममा गएर हामीले त्यसमा लाग्नु पर्यो। र यो ट्रेनिङमा मलाई उपस्थित भएपछि धेरै कुराहरू प्राप्त गरेको छु होइन। अब गएर म आफूले आफ्नो एरियामा जबसम्म प्रत्यक्ष व्यवहारमा देखाउँदैन तबसम्म प्राप्त भयो जस्तो लाग्दैन होला हजुरहरूलाई, तर म गर्छु भन्ने होप छ। हाइब्रिडको जात निकालिसकेपछि अब त्यही भएपछि चाहिँ ग्रान्ड प्यारेन्ट स्टक चाहिँ हामीसित हुन्छ हाम्रो अफिसमा। र अब आएका किसानहरूलाई जति जुन जिल्लाबाट आउनुहुन्छ किसानहरूलाई हामीले हाइब्रिड जातको चाहिँ धेरै उत्पादन हुने, धेरै ठुलो छिट्टो बढ्ने, छोटो समयमै एकदमै छिट्टो बढ्ने खालको चाहिँ ब्रिडहरूको बङ्गुरको ब्रिडहरू जातहरू हामीले किसानहरूलाई चाहिँ दिन सक्छौँ के। उहाँहरू यो तालिम सिध्याएर गएपछि चाहिँ आफ्नो आफ्नो केन्द्रमा चाहिँ उहाँहरूले तालिममा सिकेअनुसारको चाहिँ एउटा कृत्रिम गर्भाधानको चाहिँ एउटा पद्धति बसाउनुहुन्छ। त्यो गर्दा समग्र रूपमा चाहिँ एउटा देशैभरि चाहिँ एउटा बङ्गुरमा चाहिँ नस्ल सुधारको कार्यक्रम चाहिँ अगाडि बढ्दै जान्छ। अत्यन्तै समयमा हामीले यो कुरालाई उहाँहरूले प्रवेश गराइदिनु भएको छ। हामी सबैको सहयोग उहाँहरूप्रति हुन्छ र यो कार्यक्रमलाई विस्तार तालिम प्राप्त प्रशिक्षार्थीहरूलाई हामी चाहिँ जे छ विभागको तर्फबाट यिनीहरूलाई स्थापित गर्ने र व्यवसायलाई उहाँको साथसाथमा लगेर पार्टनरसिपमा चाहिँ नि समन्वयमा भनौँ न यसलाई चाहिँ विस्तार गर्ने काममा विभागको सक्दो सहयोग हुन्छ। हाम्रो चाहिँ टोटल पपुलेसन पिकको 11 लाख हो। त्यो 11 लाख पपुलेसनलाई चाहिँ मूल बिउ चाहिँ उत्पादन गर्नलाई चाहिँ हामीलाई यो जुन चाहिँ 4वटा चाहिँ अहिले हामीले जिपिएस फार्म चाहिँ इस्टाब्लिस गरेर 4वटा फार्ममा काम गर्न खोजिरहेका छौँ। तिनीहरूले चाहिँ इम्प्रुभ जेनेटिक्स बाहिरबाट स्पेसली स्वान जेनेटिक इन्टेनबाट सिमेन्ट ल्याएर चाहिँ इम्प्रुभ गर्ने सेलेक्टिभ ब्रिडिङबाट र उनीहरूले मूल बिउ टाइपको चाहिँ बङ्गुरको पाठापाठी उत्पादन गर्छन् र त्यो मूल बिउ पाठापाठी चाहिँ प्योर बेड कमर्सियल फार्मरहरू हुन्छन् र त्यसमा चाहिँ यिनीहरूबाट पास अन हुन्छ र तिनीहरूबाट फेरि चाहिँ कमर्सियल सिड फार्मर भएर अल्टिमेटली चाहिँ स्मल भिलेज फार्मरमा पुगेर अनि ओभरअल चाहिँ हाम्रो 11 लाख चाहिँ जुन पिग पपुलेसन छ तिनीहरूले प्रड्युस गर्ने ब्रिडर फार्मरका चाहिँ यसको इम्प्याक्ट जान्छ र लङ टर्ममा चाहिँ हामीले नेसन वाइड पिगको सिड स्टक सप्लाई गर्ने चाहिँ एउटा सिस्टम इस्टाब्लिस गर्ने चाहिँ हामीले स्ट्राटेजी लिएको छ।